गुड मर्निङ एभ्रिबडी, वेलकम टु द भिडियो। स्वागत छ यहाँहरू सम्पूर्णलाई। आजको भिडियो चाहिँ अलिकति विशेष बनाउने कोसिस गरेको छु। आशा छ यहाँहरूले भिडियो हेरेर मन पराउनुहुनेछ। भिडियो विशेष यो अर्थमा छ कि एकजना नेपाली जापानमा आएर मेकानिकल इन्जिनियरिङ सम्बन्धी अध्ययन गरेर ट्रक मेकानिकको रूपमा कम्पनीमा काम गरिरहेको छ। एउटा ट्रक मेकानिकले कस्तो खालको कामहरू गर्नुपर्छ र उसको दैनिकी कस्तो छ भन्ने विषयमा भिडियो बनाउने कोसिस गरेको छु। आशा छ यहाँहरूले भिडियो हेरेर मन पराइदिनुहुनेछ। दुई 2014मा जापान आएर 2 वर्ष जस्तो जापानिज ल्याङ्ग्वेज पढेँ। अनि त्यसपछि बिजनेसको लागि चाहिँ 2 वर्ष पढ्यो र सोच्यो गरिसकेपछि ग्रेजुएसन गरेपछि फेरि जापानमा चाहिँ केही नयाँ टेक्निकल लाइनहरू पढौँ भन्ने उद्देश्यका साथ चाहिँ फेरि यो जिदोसिया कुरुमाहरू गाडीहरू सम्बन्धी चाहिँ पढ्ने उद्देश्यका साथ चाहिँ 2 वर्ष फेरि पढेँ र ग्रेजुएसन भएपछि अहिले चाहिँ हाल म अहिले योकोहामामा चाहिँ ट्रकहरू सम्बन्धी ट्रकहरूको मेकानिकको रूपमा चाहिँ कार्यरत छु। आज चाहिँ बिहानबाट चाहिँ गर्ने काम चाहिँ ट्याङ्केल छ। यसो केहीको शङ्खाले चाहिँ ट्याङ्केल गर्नुपर्ने छ। त्यसपछि लगत्तै फेरि कराची ओगाताको गर्नुपर्ने छ र अनि त्यो सकेपछि चाहिँ आज चाँडै नै सकियो भने कराचीसम्म चाँडै सकियो भने फेरि एउटा सेकेन्ड छ फुताबा स्यासी छ। स्यासी गरेपछि अब सकिन्छ। गाडीको काम त ठिकै छ, आफूले इच्छाएको विषय पनि हो, यही बारेमा पढियो अनि काम पनि गरिरहेको छु। हेर्दा त अब ठुलो ठुलो ट्रकहरू देखिए पनि अब सोचे जस्तो त्यस्तो गाह्रो त हुँदो रहेछ। अब टुल्सहरू इक्विपमेन्टहरू युज हुने भएकोले होला काम गर्नलाई सजिलै छ। अब कुनै कुनै बेलामा अब गाह्रो साह्रो भए पनि अब स्यालेरी आएको बेलामा चाहिँ चित्त बुझाउने ठाउँ छ।
कम्पनीले हामीलाई बस्ने रुम दिएको छ, तल काम गरिन्छ अनि माथि बस्ने ठाउँ छ। अनि कम्पनीमा 2 जना हामी नेपाली भएको भएर कहीँ कतै जान पर्यो भने प्रायः जसो सँगै नै भइन्छ, एक्लो महसुस कहिले पनि हुँदैन त्यो भएर। अनि बाहिर किनमेल गर्नु पर्दाखेरि धेरै जसो चाहिँ खाद्यान्नकै सामानहरू धेरै हुन्छ, निस्कनको लागि चाहिँ त्यही स्टोरबाट नै लिएर आइन्छ सामानहरू धेरै जसो। अनि सबै चिज त्यहीँ पाइने भएको होला, त्यति गाह्रो हुँदैन। खासै खाना बनाउन त आउँदैन, त्यही हो अलिअलि नर्मल्ली नेपाली खानाहरू बनाउन चाहिँ आउँछ। अरू चाहिँ अब बनाउनु पऱ्यो भने युट्युबबाट हेरेर बनाउन चाहिँ सक्छु। बसेको लामो समय भए पनि खानाहरू चाहिँ जापानिज खाना चाहिँ कमै मात्रामा बनाइन्छ र धेरै जसो चाहिँ अब नेपाली खाना नै हुन्छ। त्यही माथि पनि अब मटन भयो, चिकन भयो, फिसहरू भयो, अनि त्यसपछि साग सब्जीहरू, दालहरू, अचारहरू चाहिँ म्याक्सिमम बढी बनाइन्छ। र अनि कहिले कहिले अब शनिबार अब यस्तै अब आइतबार यस्तो बिदाको दिन पऱ्यो भने चाहिँ अब नयाँ नयाँ परिकारहरू जस्तो मोमोहरू बनाइन्छ, अनि पुरी, पानीपुरी, अनि अरू एक्स्ट्रा चिजहरू बनाइन्छ। अनि त्यो सामान्य खानाहरू नै बनाइन्छ। काम सकेर त्यही हो, कोठामा आइन्छ, आएर नुहाइधुवाइ गऱ्यो, अनि आएर खानासाना बनायो, खायो, अनि टिभी हेऱ्यो, घरतिर फोन गऱ्यो, अनि यताउता गर्दाखेरि 11 साढे 11 भइहाल्छ। अनि मोबाइल सोबाइल एकछिन चलायो, त्यत्तिकै निदाएपछि एकैचोटि बिहान उठिन्छ,